यो चाहिँ अब प्रदेश सरकारको नीति तथा कार्यक्रम हिजो पारित भएको छ। विनियोजन विधेयक, पूर्व बजेट छलफल, बजेटका सिद्धान्त लगायतका धेरै उद्देश्यहरू हुन्छन्। अहिलेको यो चाहिँ नीति तथा कार्यक्रममा यहाँले चाहिँ टिप्पणी गर्नुपर्दाखेरि, यहाँले मूल्याङ्कन गर्नुपर्दाखेरि यहाँको चाहिँ टिप्पणी के छ? यहाँले प्रश्न सोधेकोमा धन्यवाद छ र दिनेश परिवारलाई पनि म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु जसले मलाई यो बोल्ने अवसर प्रदान गर्नुभएको छ। पहिलो कुरा त के छ भने बजेट प्रस्तुत गर्दाखेरिमा कानुनी व्यवस्था, प्रदेशको पहिलो ऐन सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको आर्थिक कार्यविधि ऐन 2074 रहेको छ। यो ऐनमा विशेष गरेर के कुरा छ भनेपछिमा बजेट ल्याउनुभन्दा अगाडि पूर्व बजेट छलफल कार्यक्रम राख्ने। पूर्व बजेट छलफल कार्यक्रमको तात्पर्य के हो भने विनियोजन विधेयक पनि यो आर्थिक वर्षभित्र तपाईँहरूले वितरण गर्न सक्नु भएन भने त त्यो फेरि गाह्रो होला नि। यो असाढभित्र चाहिँ दिइसक्नुपर्छ होला। असाढभित्रै हामी दिन्छौँ सामान चाहिँ असाढभित्रै। त्यो सम्झौता तातो धेरै सकेको छ। सामान ल्याउन उहाँहरूकै कमी घटीले गर्दाखेरि सामान चाहिँ आउन सकेको छैन। म त धेरै अगाडि यो हाम्रो बजेट छुट्याउने बित्तिकै जब हाम्रो यो योजनाहरू सञ्चालन हुन्छ अनि सञ्चालन हुने बित्तिकै हामीले चाहिँ मेयर साहबलाई भनिसकेका थियौँ, तपाईँले छिटोभन्दा छिटो यो सामान चाहिँ खरिद गर्ने प्रक्रिया सबै हाम्रो प्रशासनको हुन्छ र प्रशासनलाई हामी हवस् हवस्, तपाईँले असारभित्र दिन। हजुर उपमेयर साहब, आज मैले सुदूरपश्चिम प्रदेश सरकारका पूर्व आर्थिक मामिला मन्त्री झपट बोहरासँग कुराकानी गर्नेछु। उहाँलाई मैले टेलिफोन सम्पर्कमा जोड्नको लागि सुनिलजीले अनुरोध गर्न चाहन्छु। झन्डै आधा घन्टा उहाँसँग मैले विनियोजन विधेयक, नीति तथा कार्यक्रम, पूर्व बजेट छलफलको विषयमा कुराकानी गर्नेछु। प्रदेश सरकारले को नीति तथा कार्यक्रम हिजो मात्रै प्रदेश सभाबाट बहुमतले पारित भएको छ। बहुमतले पारित भइसकेपछि अब त्यो विनियोजन विधेयकका सिद्धान्तहरू, नीतिहरू, उद्देश्यहरू, केही स्पष्ट उद्देश्यहरू निर्धारण गरिएका हुन्छन्। सो विषयमा मैले कुराकानी गर्नेछु। 8 बजेपछि भने तपाईँहरूका टेलिफोन कल लिनेछु। 091-710-216 फोन गर्न हुन अनुरोध पनि गर्दछौँ। कुराकानी गर्नको लागि हामीसँग झपट बोहरा जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते, धन्यवाद सर। अलिकता जोरले बोल्न अनुरोध गर्न चाहन्छु। यो चाहिँ अब प्रदेश सरकारको नीति तथा कार्यक्रम हिजो पारित भएको छ। विनियोजन विधेयक, पूर्व बजेट छलफल, बजेटका सिद्धान्त लगायतका धेरै उद्देश्यहरू हुन्छन्। अहिलेको यो चाहिँ नीति तथा कार्यक्रममा यहाँले चाहिँ टिप्पणी गर्नुपर्दाखेरि, यहाँले मूल्याङ्कन गर्नुपर्दाखेरि यहाँको चाहिँ टिप्पणी के छ? यहाँले प्रश्न सोधेकोमा धन्यवाद छ र दिनेश परिवारलाई पनि म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु जसले मलाई यो बोल्ने अवसर प्रदान गर्नुभएको छ। पहिलो कुरा त के छ भने बजेट प्रस्तुत गर्दाखेरिमा कानुनी व्यवस्था, प्रदेशको पहिलो ऐन सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको आर्थिक कार्यविधि ऐन 2074 रहेको छ। यो ऐनमा विशेष गरेर के कुरा छ भनेपछिमा बजेट ल्याउनुभन्दा अगाडि पूर्व बजेट छलफल कार्यक्रम राख्ने। पूर्व बजेट छलफल कार्यक्रमको तात्पर्य के हो भने विनियोजन विधेयक पनि भनिन्छ त्यसलाई, पूर्व बजेट छलफल कार्यक्रमलाई। त्यो पूर्व बजेट छलफल कार्यक्रम प्रदेश सभाबाट तपाईँको सुझावसहित समर्थन गरेर अनुमोदन गरेर गइसक्यो भनेपछि त्यसपछि नीति तथा कार्यक्रम आउँछ। नीति तथा कार्यक्रम प्रदेश प्रमुखले वाचन गर्ने तपाईँको परम्परा र कानुनी व्यवस्था रहेको छ र नीति तथा कार्यक्रम पश्चात बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यता छ। अब म यहाँलाई के भन्न चाहन्छु भने पहिलो कुरा पूर्व बजेट छलफलको कार्यक्रममा म केही तपाईँको चाहिने मेरा टिप्पणीहरू, सुझावहरू म चाहिँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो विनियोजन विधेयक जसलाई पूर्व बजेट छलफल कार्यक्रम भनिन्छ, त्यहाँ राष्ट्र परामर्श समिति हुन्छ, उपसमितिहरू पनि हुन्छ। त्यसपछि तपाईँको माननीय मन्त्रीज्यूले पनि यसलाई चाहिँ वाचन हेरेको हुनुहुन्छ। त्यसपछि तपाईँको चाहिँ मन्त्री परिषदमा जान्छ, त्यसपछि तपाईँको चाहिँ पार्लियामेन्टमा जान्छ। पार्लियामेन्टमा प्रदेश सभामा सबै मान्य सांसदज्यूहरूले आफूलाई लागेका सुझावहरू त्यहाँ दिनुहुन्छ। त्यसपछि त्यो रेक्टिफाई भएर पुनः सरकार कहाँ जान्छ।
अब म पहिला प्रश्न के गर्न चाहन्छु भने मैले हिजो सरसरी तपाईँले मलाई भनिसके भनेपछि विनियोजन विधेयकको सन्दर्भमा र निजता कार्यक्रम सम्बन्धमा मैले हेरेँ। यो हेर्दाखेरिमा मैले के देखेँ भने विनियोजन विधेयक 2078 भनेर तपाईँको चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयको वेबसाइटमा राखिएको छ। यो विनियोजन विधेयक 2078 भने जो राखिएको छ यो त्रुटिपूर्ण छ। किन त्रुटिपूर्ण छ भनेपछिमा एउटै वर्षमा दुईटा विनियोजन विधेयक आउँदैन। गत वर्ष 77 आर्थिक वर्ष 77-78 को जो मैले ल्याएर आएको छु, त्यतिखेर म अर्थमन्त्री थिएँ, मैले पनि तपाईँको चाहिँ 2077-78 को विनियोजन विधेयक प्रस्तुत गरेको थिएँ पार्लियामेन्टमा र अहिले पनि विनियोजन विधेयक 2078 पनि ल्याएर आएको छ। यो यदि मानवीय त्रुटि हो, यो टेक्निकल एरर हो, यो प्रिन्टिङ एरर हो भनेपछिमा यो तपाईँको चाहिँ प्रदेश सभामा नै सरकारले यसो त्रुटि हुनु गएको छ, यसलाई यसरी सच्याएर पढियोस् अथवा बुझियोस् भन्ने कुराको जानकारी दिनुपर्छ। त्रुटि भइसकेपछि पनि त्यसलाई सच्याउने विधि प्रक्रिया र तपाईँको चाहिने एउटा रूपरेखा पनि हुन्छ। त्यसले गर्दा यो विनियोजन विधेयक 2078 लेखेको छ, कानुनसम्म यो गलत छ, यो हुनु हुँदैन थियो। तीन यो पूर्वोत्तर छलफल कार्यक्रम अथवा विनियोजन विधेयक जो छ 3 ठाउँमा 2078 पनि लेखेको छ। यो 2078 को हुनै सक्दैन। किन भनेपछिमा प्रत्येक वर्ष तपाईँको आर्थिक वर्ष प्रारम्भ नहुनुभन्दा अगाडि नै सरकारले के गर्छ त भने आगामी आर्थिक वर्षको ल्याउने भएको नाताले अहिले वर्तमान परिप्रेक्ष्यमा हामी 2078 चलेका छौँ। यहाँ दुईटा कुराहरू हुन्छ। हामी वर्षलाई कसरी आकलन गर्ने, कसरी काउन्टिङ गर्ने, कसरी तपाईँको जाने सिम्बोलिक सम्बोधन गर्ने भन्ने प्रश्न हुन्छ। हामी एउटा क्यालेन्डर इयरमा जान्छौँ, एउटा आर्थिक वर्षमा जान्छौँ। क्यालेन्डर इयर भने तपाईँको चाहिने वैशाख 1 गतेदेखि लिएर चैत मसान्तसम्मको लागि मानिन्छ र आर्थिक वर्ष भन्नाले साउन 1 गतेदेखि लिएर असाढ मसान्तको लागि मानिन्छ। त्यसैले हामी क्यालेन्डर इयरको रूपमा जानु मिल्दैन। बजेट प्रस्तुतिमा आर्थिक वर्षमै जानुपर्छ। आर्थिक वर्षमा साउन 1 गतेदेखि जानुपर्ने भएको नाताले विनियोजन विधेयक 2078 कसरी हुनसक्छ? विनियोजन विधेयक 78 79 हुनसक्छ बरु, तर 78 हुन सक्दैन। या विनियोजन विधेयक 2079 हुनसक्छ। हामी त आगामी वर्षको लागि यो आगामी आर्थिक वर्षको लागि वर्तमान अवस्थामा वर्तमान समयमा हामी तपाईँको चाहिने जारी गर्छौँ र वर्तमान आर्थिक वर्षमा जारी गर्छौँ। आगामी आर्थिक वर्षको लागि जारी गर्ने कुरा भएको नाताले आगामी वर्षको नै सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले यो कानुन रूपमा त्रुटि छ, यसलाई सच्याइने विनियोजन विधेयकको पृष्ठभागमै त्रुटि गरिएको छ लेखाइमा। हो, पहिल्यै प्रस्तुतिमा नै यो हेर्दाखेरिमा 78 को हो कि 79 को हो कि भन्नुभन्दा पनि 78 पनि लेखेको छ। 78 को त म अर्थमन्त्री हुँदै गत वर्ष मैले प्रस्तुत गरेको छु। हामीले आर्थिक वर्षको आगामी आर्थिक वर्षको सबभन्दा अघिल्लो समयको आर्थिक वर्षमा नै तपाईँ प्रस्तुत गर्नुपर्ने कानुनी र संवैधानिक व्यवस्था भएको कारणले गर्दाखेरिमा यसलाई 2078 भन्नै मिल्दैन। यसलाई सच्याएको हुनुपर्दछ। सच्याएको छ भने राम्रै नै भइहाल्यो, यसमा केही छैन। धेरै गल्ती कोट्याएर धेरै हेडमास्टर हुने मैले पनि त्यहाँ के अरे भूमिकामा आफूलाई आउनुपर्ने हुने कारण छैन। तर त्यहाँ 52 जना मान्य सभासदजी हुनुहुन्छ। यसलाई तपाईँको जुन दिन यसको छलफल अन्त गरिएको थियो त्यो दिनमा प्रदेश सभामा सरकारको तर्फबाट हामीले सच्याएको छ भनिकन यसलाई त्यहाँ सच्याएको र सच्याएको सूचना जारी गरेको उहाँहरूले चाहिँ सरकारको तर्फबाट जानकारी भएको छ भने यो राम्रै नै भइहाल्यो, यसमा केही मैच छैन। होइन भने 2078 सालको लेखेको जो कुराहरू छ 2079 को बजेट विनियोजन विधेयक भन्नै मिल्दैन। कानुन भएको फ्रन्ट पेज हेर्ने हो भने र भित्रमा पनि दुई ठाउँमा त्यस्तो किसिमको त्यहाँ तपाईँको त्यहाँ लेखिएको छ। अब एक ठाउँमा त गल्ती मान्न सकिन्छ, दुई ठाउँमा मान्न सकिन्छ, 3 ठाउँमा कसरी यो गल्ती भयो एउटा कुरा। अर्को कुरा गल्ती भए पनि सच्याए कि सच्याएन। कहिलेकाहीँ टेक्निकल एरर हुन्छ, कहिलेकाहीँ प्रिन्टिङ एरर हुनसक्छ, कहिले मानवीय त्रुटि पनि हुनसक्छ, कहिले ल्याप्सेस पनि हुनसक्छ। तर त्यसको लागि संवैधानिक कानुनी व्यवस्था के हो भने जुन ठाउँमा प्रस्तुत भएको थियो त्यही ठाउँमा गएर त्यसलाई रेक्टिफाई गर्नु, संशोधन गर्नु। त्यो भयो कि भएन मेरो जानकारीमा छैन। तर यो चाहिँ 2078 हो कि 2079 को हो भन्ने कुरामा आम जनतालाई तपाईँको चाहिँ नि दुविधाको विषय रहेको छ। र यो 2079 हुनुपर्नेमा 2078 कसरी भयो भनेर मेरो पनि यसमा गम्भीर असहमति रहेको बेहोरा म यहाँलाई जानकारी गर्छु। के प्रदेश सरकारले अझ बजेट पास भइसकेपछि के पुनः यो तपाईँको चाहिँ नि विनियोजन विधेयक ल्याएर आउने हो त भने होइन। जुन ठाउँमा त्रुटि भएको छ त्यसलाई त करेक्सन गरेर जानु पर्यो। त्यो करेक्सन भएको छ भने राम्रो नै भइहाल्यो। करेक्सन भएको छैन भनेपछिमा मलाई लाग्छ यो प्रदेश सभाको घरिमा पनि घटेको छ। मान्य सांसदज्यूहरूले पनि यसमा कसरी लिनु भएको छ यो उहाँहरूले जान्नुपर्ने कुरा हो। र मलाई के लाग्छ भने यसलाई गम्भीर त्रुटिको कानुनी त्रुटिको रूपमा मैले यसलाई लिएको छु नारायणजी। यो चाहिँ विनियोजन विधेयकका सिद्धान्तहरू प्राथमिकताहरू चाहिँ हुन्छन् निश्चित।
जुन चाहिँ प्रदेश अब म यहाँलाई के भन्न सँगै के जोड्न चाहन्छु भने यो एउटा त्रुटि भइसकेपछि अर्को त्रुटि के छ भने विनियोजन विधेयक 2078 का सिद्धान्त एवं प्राथमिकताहरू भनेर लेखिएको छ है। यो पनि त्रुटि छ। किन त्रुटि छ भन्नुहुन्छ भने यसको जो कानुन छ हैन, विनियोजन विधेयक 2074 को दफा 9 मा प्रष्ट पारेर के लेखेको छ भनेपछिमा विनियोजन विधेयकका सिद्धान्त, विनियोजन विधेयकका उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू हुनुपर्छ भनेर आर्थिक कार्यविधि ऐन 2074 को दफा 9 को उपदफा 1 मा व्यवस्था गरेको छ। तर यो वर्षको विनियोजन विधेयकमा एक त 2078 भन्ने त्रुटि भएको छ। अर्को कुरा के त्रुटि भएको हुन गएको छ भने सिद्धान्त एवं प्राथमिकता मात्रै लेखेको छ। सिद्धान्त र एवं प्राथमिकता मात्रै होइन, सिद्धान्त 1, दोस्रो चाहिँ उद्देश्य, तेस्रो प्राथमिकता, चौथो प्रमुख नीति। त्यसमा कर नीति हुँदैन, किनभने करका दर र दायराको बारेमा बजेट आउनुभन्दा अगाडि उल्लेख गर्ने कानुनी र संवैधानिक व्यवस्था हुँदैन, गर्नु पनि हुँदैन। यो विश्वव्यापी मान्यता हो र यो चाहिँ निश्चित छ। त्यसले गर्दाखेरिमा सिद्धान्त एवं प्राथमिकता मात्रै होइन, सिद्धान्त, उद्देश्य र प्राथमिकता र प्रमुख नीति पनि लेख्नुपर्नेमा यो पनि यहाँ त्रुटि हुन गएको छ। अर्को अब सरस्वती यसो हेर्ने हो भनेपछिमा के देखिन्छ भने तपाईँलाई के लाग्छ होला भनेपछिमा यो अहिले सरकारमा नभएको नाताले विरोध गरेको होइन। म कहिले पनि मेरो चाहिँ एथिक्समा, मेरो नैतिकतामा, मेरो आचरणमा, मेरो पृष्ठभूमिमा म कहिले विरोधमाथि विरोध कहिले पनि गर्दैन। मैले यो राम्रो व्यवस्था होस्, अझै करेक्सन भएको छ भने सच्याइ होस्, विधि सम्मत, कानुन सम्मत, संवैधानिक व्यवस्था अनुसारमा यो जाओस् भन्ने मेरो मान्यता। अब धेरै जसो इङ्ग्लिस शब्दको पनि यहाँ प्रयोग भएको छ। इङ्ग्लिस शब्दको प्रयोग हुनु नराम्रो चाहिँ होइन, तर त्यो प्रोपर रूपमा हुनु पर्यो। जस्तै तपाईँको नेपाली शब्द नै नमिल्ने ठाउँमा इङ्ग्लिस शब्दको प्रयोग हुनु पर्यो। यहाँ के भएको छ भनेपछि नेपाली शब्दको शब्दकोशमा व्यवस्था हुनुको बावजुदमा पनि तपाईँको चाहिँ इङ्ग्लिस शब्दको प्रयोग हुनु गएको छ। इङ्ग्लिस शब्दको प्रयोग भइसके पनि नेपालीमा के हुनसक्छ त्यो तपाईँको चाहिँ लेख्नु पर्थ्यो, त्यो पनि यहाँ लेखिएको छैन। यसले गर्दाखेरिमा के छ भनेपछि मलाई के लाग्छ भने अलि सरकारले ध्यान दिनुपर्ने ठाउँमा महत्त्वपूर्ण कानुनी दस्तावेजमा यो एकदमै तपाईँको चाहिँ हल्का पाराले, एकदमै तपाईँको के भन्छ यसलाई ध्यान नदिने तरिकाले यसलाई ल्याप्सेस हुनु गएको छ। मलाई के लाग्छ भने यो यसको कानुनी दस्तावेजको वैधानिकतामाथि प्रश्न उठ्ने तरिकाले ल्याप्सेस गर्नु हुँदैन। सरकारले गम्भीर त्रुटि गरेको छ र साथसाथै अब यसमा पनि प्रश्न के हुनु पर्थ्यो भने पहिलो विषय यसको सिद्धान्त के हुनुपर्ने, वहीँ सिद्धान्तको पछि उद्देश्य के हुनुपर्ने, उद्देश्यपछि प्राथमिकता के हुनुपर्ने र यसका नीति के हुनुपर्ने, यो कुराहरू उहाँले खुलाउनुभन्दा अगाडि यो दस्तावेजमा के लेखेको छ भने अब माथि उद्देश्य लेखेको छैन, यहाँ पेज नम्बर 3 मा उद्देश्य पनि लेखेको छ। जो कुरा माथि नै आएन ऊ कुरा कसरी आयो? जुन कुरा एउटा क्याप्सन वर्डमा आउँदैन त्यो तल तपाईँको सब क्याप्सनमा पनि उहाँले उल्लेख गर्नु भएको छ। त्यस्तै तपाईँको चाहिँ नि सिद्धान्त कुरा लेखेको छ, तपाईँको चाहिँ प्राथमिकताको कुराहरूमा पनि धेरै कुराहरू छुट्नु गएको छ। त्यसपछि नीतिका कुराहरू त कुनै लेखेकै छैन। त्यसैले गर्दाखेरि इनकम्प्लिट अपूर्ण दस्तावेजको रूपमा अहिलेको पूर्व बजेट छलफल कार्यक्रम अथवा विनियोजन विधेयक प्रस्तुत भएको छ। यसरी हल्का पाराले सरकारले लिनु हुँदैन। यो सरकारको पनि सम्पत्ति हो र जनताको पनि आम चासोको विषय हो र मेरो सरकारले के गरिराखेको छ र अहिलेको बजेटमा के कुराहरूको चाहिँ प्राथमिकता दिएको छ र यो जनताले आश अपेक्षा गर्ने ठाउँ छ कि छैन। र प्रदेशमा जनताका जनप्रतिनिधि मान्य सभासदजी हुनुहुन्छ, उहाँले पनि यसलाई राम्रोसँग केलाएर मलाई लाग्छ यसलाई चाहिँ यसको गरिमालाई उच्च ओहदामा पुर्याउनुको लागि उहाँहरूको पनि ठोस योगदान हुनुपर्ने थियो। मलाई लाग्छ पार्लियामेन्टभित्र के भएको छ मेरो जानकारी मलाई छैन, तर प्रस्तुतिमा यो पहिल्यै तपाईँको डकुमेन्ट हेर्दाखेरिमा, यो दस्तावेज हेर्दाखेरिमा एकदमै हल्का पाराले प्रस्तुत गर्नुभएको छ। कानुनी त्रुटि पनि छन्, संवैधानिक त्रुटिहरू पनि भएका छन् र यो प्रस्तुतिमा यसको गलत भएको नाताले सम्पूर्ण रूपमा यसलाई कम्प्लिट दस्तावेजको रूपमा यसलाई जनताले र प्रदेश सभाले अनुसूचित गर्न सक्ने ठाउँ म व्यक्त नरहन्छु। अर्कोतर्फ आर्थिक वर्ष 77-78 मा घोषित नीति तथा कार्यक्रम अन्तर्गत भएका उपलब्धिहरूको पनि त्यो के अरे चाहिँ उल्लेख गरेको छ प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रममा, प्रदेश प्रमुखले वाचन गरेकोमा। त्यो कुराहरू पनि पुरा भएरै लेखे जस्तो भया छ यहाँलाई लागेको छ कि होइन? अब तपाईँ नीति तथा कार्यक्रममा हो। नीति तथा कार्यक्रम प्रदेश सरकारको तर्फबाट मान्य प्रदेश प्रमुखज्यूले यसलाई वाचन गर्ने हाम्रो कानुनी व्यवस्था रहेको छ। यसमा पनि मैले के राखेँ भने यो पनि त्यस्तै हल्का पाराले आएको छ। यस वर्ष पहिल्यैचोटि मैले दस्तावेज हेरेँ मान्य मुख्यमन्त्रीज्यूको वेबसाइटमा गएर
अब कभरिङ लेटरै कभरिङ पेजै छैन। यहाँ प्रश्न के आयो भनेपछिमा कभरिङ पेज त छैन, यो कुन प्रदेशको र कुन प्रदेशका कुन प्रदेश प्रमुखले प्रस्तुत गरेको भन्ने कुराको पुष्टि हुने कुनै कागजात देखिँदैन। हेर्नुहोस् पहिलो पेजमा है, यहाँभन्दा अगाडिको वर्षमा पनि हामीले निजता कार्यक्रम ल्याउँथ्यौँ तर यस्तो त्रुटि हुँदैन थियो। हेर्नुहोस् अब यहाँ प्रदेश सरकारको पनि यसमा गरिमा घटेको छ र प्रदेश प्रमुखको पनि घटेको छ र प्रदेश सभाको गरिमा पनि घटेको छ। यस्तो कानुनी संवैधानिक दस्तावेजमा कुन प्रदेश प्रमुखले कुन मितिमा होइन अनि कुन सरकारले कहिले ल्याएको भन्ने, प्रदेश सभाले कुन ल्याएको भन्ने कुराको एउटा फ्रन्ट लाइनमा त्यसलाई राख्दाखेरि फ्रन्ट पेज राख्दाखेरिमा कति खर्च आउँथ्यो भने होइन। तर यसरी ल्याप्सेस जुन तरिकाले यो वर्ष विधेयकमा पहिलो पेज राखिएको छ, त्रुटि छ। नीति तथा कार्यक्रमको पहिलो पेज पनि छैन। तपाईँको चाहिने विनियोजन विधेयकमा राखिएको छ जुनमा त्रुटि छ, 78 पनि राखेको छ। अनि नीति तथा कार्यक्रममा पहिलो पेजै राखेको छैन। त्यो कुन प्रदेश सभाले पारित गरेको, कुन प्रदेश प्रमुखले ल्याएको, कुन मितिमा ल्याएको भन्ने कुरा त पहिलो पेजमा आउनुपर्ने हुन्छ नि त। त्यो डकुमेन्ट त तपाईँको अन आई ट्याक्स के एउटै नजरमा पूर्ण रूपमा आफैमा हुनुपर्छ। अनि यसो हेर्ने मान्छेले अलिकति चासो लिएका मान्छेले हेर्दै सक्ने जहाँ त्रुटि हुन्छ त्यो देखिन्छ। तर यसरीको अब यसलाई मानवीय त्रुटि, यसलाई टेक्निकल एरर, प्राविधिक त्रुटि, यसलाई तपाईँको छपाईको त्रुटि त भन्न मिल्दैन नि त। यो के त्रुटि हो भन्नुहोस् त? त्यो त एकदमै लापरवाही गरेको छ। यसरी कानुनी दस्तावेजमा लापरवाही गर्न मिल्छ? सरकार यो आफ्नो के तपाईँको दायित्वबाट पन्छिन मिल्छ? सरकारले यसरी किन जनतासँग, जनताका डकुमेन्टसँग, कानुनका लिखतहरूसँग तपाईँको चाहिने के हेलचेक्राइ गर्न मिल्छ? यो अलिकता गम्भीर त्रुटि भएको छ। यो त्रुटि नहुनुपर्ने थियो। यस्ता त्रुटि नहुनुको लागि प्रदेश सरकार आगामी दिनमा सचेत बन्नुपर्छ। किनभने यसमा प्रदेश सभाकै गरिमा रहेन, प्रदेशका कानुनको गरिमा रहेन र जनताको गरिमा स्वतः रहन सक्दैन। त्यसैले कसैले कसैको गरिमा चाहिँ घटाउने काम गर्नु हुँदैन। अझै प्रदेश सरकारले त कानुनमा भएको व्यवस्थालाई पनि भुभु पालना गर्ने यथेष्ट प्रयत्न गर्नुपर्ने ठाउँमा एकदमै लापरवाहीले हेलचेक्राइ भएको छ। अर्को जब जहाँसम्म यहाँ कुराहरू के छ भनेपछिमा अब यो यसको नीति तथा कार्यक्रमले सम्बोधन गर्नुपर्ने विषयको सन्दर्भमा कुरा उठाउँदाखेरिमा यो कस्तो देखिन्छ भनेपछिमा बोतलभित्रको दारू उही बोतल उही तपाईँको या त्यो पानीको बोतल होस् या अरू तपाईँको चाहिँ तेलको बोतल होस्, त्यो महको बोतल, त्यो लेभल मात्रै फरक भएको छ। हेर्नुहोस् ती विगतका वर्षका कुराहरूलाई मात्रै दोहोरे किएरै पुस्टिङ गरी तपाईँको एडिट गरी पेस्ट गरिकन त्यो प्रस्तुत भएको छ। हेर्नुहोस् होइन, यसमा डेन्टिङ पेन्टिङ पुराना कार्यक्रमहरू ल्याएर गरिएको छ। जहाँसम्म हामीले गऱ्यौँ भन्ने भन्नुभएको छ त्यहाँ परिमाणमा दिनु पऱ्यो नि त। उहाँले एउटा ठाउँमा के लेख्नु भएको छ भने 60,000 दरले 5,000 जना मान्छेलाई युवालाई हामीले चाहिँ नि सहयोग गऱ्यौँ, आर्थिक सहयोग गऱ्यौँ भन्नुभएको छ उहाँले। 5,000 जनालाई 60,000 दरले गर्ने भने 30 करोड रुपियाँ तपाईँको चाहिँ विनियोजन भएको अथवा त्यो के अरे अनुदानको रूपमा गएको देखिन्छ। 30 करोड रुपियाँ, त्यो 30 करोड कहाँ कहिले गयो त भन्नुहोस् त? त्यसको परिणाम के आयो त? त्यो वितरणमुखी भयो कि त्यो परिणाममुखी भयो त? होइन, यदि वितरणमुखी भएको छ भनेपछिमा त्यसको कुनै बहस गर्नुपर्ने म त्यहाँ देख्दैन, कुनै तात्पर्य देख्दैन। यदि त्यो परिणाममुखी हुन गएको छ भने त्यसको लागि सरकारलाई बधाई दिन सकिन्छ। तर त्यसको पुष्टि हुने त्यो डकुमेन्टहरू देखिँदैन। त्यसले गर्दाखेरिमा अहिलेको परिस्थिति कस्तो छ भने मैले देखेको भने जहाँ नीति तथा कार्यक्रमले अहिलेको विशिष्ट परिस्थितिमा जुन विषयलाई सम्बोधन गर्न सक्नु पर्थ्यो त्यो सम्बोधन गरेको छैन, छुटेको छ र त्यो ओझेलमा परेको छ। प्राथमिकता नै निर्धारण नगरिकन नीति तथा कार्यक्रम बन्दैन। एउटै बास्केटमा हुलहालमा ल्याएर जनरलाइज तरिकाले नीति तथा कार्यक्रम बन्दैन। हामी विशिष्ट परीक्षणमा छौँ, विश्वव्यापी रूपमा मन्दी आएको छ। हाम्रा भारतमा जाने हाम्रा दाजुभाइहरू भारतमा गइराखेका छन्। भारतबाट आउँदाखेरि कोरोनाको सङ्क्रमण बढेको छ। भारतमा आउँदाखेरिमा विभिन्न तपाईँको सङ्क्रामक रोगहरूको तपाईँको यहाँ विस्तार हुने क्रम जारी छ। हामी अहिले पनि तपाईँको चाहिँ नि रोजगारीका लागि तेस्रो मुलुक र भारतमा निर्भर भइराखेका छौँ। खाद्यान्नको समस्या त्यस्तै छ, बेरोजगारीको समस्या त्यस्तै छ र अहिले कोभिडले ल्याएको यो जो छ तपाईँको चाहिँ जीव ज्यानको तपाईँको जोखिमलाई न्यूनीकरण गर्नको लागि र कोभिडसँग लड्नुको लागि प्राथमिकता नीति तथा कार्यक्रममा आउनु पर्थ्यो। त्यो वेट, त्यो तपाईँको चाहिने दबाव अथवा त्यो किसिमको प्राथमिकता महत्त्वपूर्णका साथमा कुनै कार्यक्रमहरू आएका छैन। सामान्य जनरल केटेगरी यसो गर्नेछ, यसो हुनेछ, यसो भइराखेको छ भन्ने तरिकाले आएको छ र सरकार चुकेको छ। जनतालाई अझै निराशा लागेको छ र
सुदूरपश्चिम सरकार हाम्रो सरकार हो कि होइन भन्ने कुरामा पनि जनतालाई दुविधा भएको छ र जनतालाई समाधान हुने कार्यक्रम, जनताको घाउमा लगाउने मलम लगाउने कार्यक्रम, जनतालाई भोग रोग र शोकबाट उन्मुक्त हुने कार्यक्रम यो नीति तथा कार्यक्रममा आएको छैन। अब बजेटमा आउँछ कि आउँदैन त्यो भोलि बजेट आउँदैछ, त्यो हेर्न नै बाँकी छ र नीति तथा कार्यक्रममा जनता हेर्दाखेरिमा जनता एकदम निराशामय भएका छन् र यो कार्यक्रम पुरानै कार्यक्रमको निरन्तरता हो र यो नीति तथा कार्यक्रम पनि यो वर्ष जो ल्याएको छ यो कर्मकाण्डी रूपमा मात्र ल्याएर आएको र यसको कुनै टुक छैन भन्ने कुरा जनताले बुझेका छन्। अब अहिले आम जनताको जीवन निर्वाहको कुरा छ, जनताको जीवनयापनको विषयको कुराहरू छ, स्वास्थ्यको कुराहरू छ र अहिलेको समस्यामा जुन किसिमले हामीले स्वास्थ्य क्षेत्रलाई सुदृढ तरिकाले अगाडि जान सक्नु पर्थ्यो त्यो कुराको त्यहाँ ल्याक्ष्य कम तपाईँको चाहिने त्यहाँ ग्यापिङ हुन गएको छ। हामी पहिलो चरण कोरोनाको हामी लहरमा हामी पढ्यौँ, त्यसपछि दोस्रोमा पढ्यौँ, अब तेस्रो चौथो पाँचौँ किनभने यो मोमेन्ट चेन्ज गरिरहेको छ, यसको भेरिएन्ट चेन्ज भइराखेको छ। भेरिएन्ट चेन्ज हुने सन्दर्भमा हामीले स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्यो? स्वास्थ्यका भवन मात्रै भएर भएन, मानव संसाधन पनि हुनु पर्यो। मानव संसाधन मात्रै हुनु भएन, त्यहाँ इक्विपमेन्ट हुनु पर्यो। इक्विपमेन्ट पनि भएन तपाईँको त्यहाँको मेटेरियलहरू हुनु पर्यो। यो सबै कुरा भएपछि मात्रै त परिणाम आउने हो नि त। त्यसैले गर्दाखेरिमा जुन विषयवस्तुलाई नीति तथा कार्यक्रमले महत्त्वपूर्ण तपाईँको प्राथमिकता लिएर आउनु पर्थ्यो, सरकार चुकेको छ र मलाई के लाग्छ भनेपछिमा यसरी निरीह भएर सरकारमा बसेर जनता आश्वस्त हुने विश्वस्त हुने तरिकै नै हुनु सक्दैन। जनता विश्वस्त हुन सक्ने कुनै आधार नभएको नाताले यो नीति तथा कार्यक्रम पूर्ण रूपमा फेल भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। नीति तथा यो कार्यक्रममा सरकारका उपलब्धिहरूमा यो प्रदेश क्षेत्रभित्रका विभिन्न पर्यटकीय क्षेत्रहरूमा 41वटा पदमार्ग तथा 7वटा प्रवेशद्वारहरू पनि निर्माण गरिएको राखिएको रहेछ। यो प्रवेशद्वारहरू निर्माण गर्दा के फाइदा हुन्छ होला? अब मलाई के लाग्छ भने यो वित्तीय स्रोतलाई जुन ठाउँमा प्रयोग गर्नु पर्थ्यो त्यो प्रयोग गर्नुबाट सरकार वञ्चित भएको छ। अहिले तपाईँको पर्यटन को आउने भन्नुहोस् त। आज 1.5 वर्ष जति भयो कोरोनाले यो कर ल्याएको, गत फागुनबाट भएको, हामी लगभग 1.25 वर्षको हाराहारीमा भन्दा माथि गइसकेका छौँ। यस्तो परिस्थितिमा पर्यटनको कुरा गर्नु, यस्तो परिस्थितिमा तपाईँको अरू विकासको कुराकानी गर्नु यो हास्यास्पद कुरा हेर्नुहोस्। हाम्रो प्राथमिकता एकातिर छ होइन, हाम्रो वित्तीय स्रोत अर्कातिर खर्च भइराखेको छ। यसको मतलब के हो त? मान्छेको जीव ज्यान जोगिएपछि हुने भयो। पर्यटन कहिले आउँछन्? अब तपाईँले भन्नुभयो द्वारको अहिले कुनै आवश्यकतै छैन। त्यो द्वार नभएर हुने के छ? जनतालाई सिटामल दियो न, जनतालाई जीवन जल दिनुहोस् न, जनताको घरमा चुलो बाल्नुहोस् न, आगो बाल्नुहोस् न, खाद्यान्न दिनुहोस् न। गत वर्ष म अर्थ मन्त्रालयमा आर्थिक मामला तथा योजना मन्त्री हुँदाखेरिमा मैले जुन गाउँपालिकामा जति गरिबी छ केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसारमा मैले 16 करोड रुपियाँ विनियोजन गर्नको लागि प्रदेश सरकार समक्ष मैले त्यहाँ प्रस्तुत गरेँ र सोही अनुसार मन्त्री परिषदले निर्णय गरेर 16 करोड रुपियाँ खाद्यान्नको लागि स्थानीय तहलाई सशस्त्र अनुदान दिएका छु। यो वर्ष पनि लकडाउन भएको छ, काम गर्ने बेलामा काम गर्न पाएको छैन, मान्छेले मल पाएको छैन, बिउ पाएको छैन, घाँस तपाईँको खेती तपाईँको के अरे खेतीलाई चाहिँ नि काटेर घरमा ल्याउनु पाइराखेको छैन। त्यस्तो परिस्थितिमा खाद्यान्नलाई पनि जोड दिनुपर्ने ठाउँमा तपाईँको खाद्यान्नलाई पनि जोड दिएको छैन कि मान्छे भोकै भन्ने त। अझै हामी सङ्घीय सरकारमा मात्रै तपाईँको चाहिने पद निर्भरतामा कायम रहने त त्यही स्थानीय तहमालाई मात्रै दोष दिएर बसिराख्ने अहिले पनि। अनि अहिले अन्तिम आवरमा आएर जेठका अन्तिममा आएर अहिले नयाँ नयाँ योजनाहरू जाने, नयाँ नयाँ तपाईँको चाहिने कार्यक्रमहरू जाने, यो प्रदेश सरकारको के अरे कामको परिणाम हेर्ने तरिका, यो वित्तीय तपाईँको स्रोतको सदुपयोग हुने तरिका सरकार एकदमै असफल भइसकेको छ। मलाई के लाग्छ भने यो सरकार जति दिनसम्म बस्छ आफ्नो पोजिसनमा त्यति दिनसम्म यो जनताको लागि ठुलो बोझ भएर बसिराख्छ, जनतालाई निराश पारिराख्छ र समाधान हुनुपर्ने कुरामा यसले कुनै पनि मुद्दा र विषयहरू समाधान गर्ने यसको चाहिँ थाँटै देखिँदैन। त्यसले सरकारले यदि अझै सरकारमा बसिराख्ने हो भने तुरन्तै आफ्ना गलत कुराहरूलाई तपाईँले चाहिँ करेक्सन गर्नुपर्छ, जनतालाई आश्वस्त हुने तरिकाले नयाँ कार्यक्रम लिएर जानुपर्छ, वितरणमुखी हुनु हुँदैन, आफ्ना आसेपासेलाई तपाईँको कार्यक्रमहरू दिनु हुनु हुँदैन र कार्यक्रम पारदर्शिता, कानुनी त्यसको चाहिने वैधानिकता, त्यसको परिणामोमुखी, कम लागत, बढी तपाईँको चाहिने सहभागिता हुने तरिकाले सरकारले अझै पनि ल्याउन सक्छ र गल्ती भएका कुराहरूलाई करेक्सन गरेर अगाडि जान सक्छ। मलाई के लाग्छ भने सरकार यदि यसै गरिराख्छ भनेपछिमा सरकार रहिरहने या नैरहने भन्ने कुरामा पनि गम्भीर रूपमा हामीले सोच्नुपर्छ। यो अब जनताको अदालतमा नै यी विषयवस्तु र जनताले नै यसलाई मलाई लाग्छ न्याय अन्याय छुट्याएर सरकारलाई तपाईँको चाहिने आफ्नो तरिकाले मूल्याङ्कन गर्छन् भन्ने मेरो बुझाइरहेको छ नारायणजी।
गत वर्ष पनि सरकारले यो स्वास्थ्य क्षेत्रमा सुधार गर्नको लागि प्रदेशभरका जिल्ला अस्पतालहरूलाई समेत भेन्टिलेटरको आवश्यकता देखेर त्यो खरिद गरेर दिएको छ र तर त्यो खरिद प्रक्रियामा सधैँ अगाडि तर त्यो मेसिनहरूलाई उपकरणहरूलाई सञ्चालन गर्ने कुरामा जनशक्ति चाहिँ नफट्राउन सक्ने तपाईँ अर्थमन्त्री हुँदासम्म पनि त्यो गर्न सक्नु भएन अहिले पनि त्यो छैन भेन्टिलेटरहरू थन्किएको स्थिति हुन्छ खरिदमा चाहिँ एकदमै निकै चाहिँ लगाव लाग्ने जनशक्ति आपूर्ति परिपूर्ति गर्न किन चाहिँ नसकिनु रहेछ सरकारमा बसेर हो त्यो के हो भने ढङ्ग नपुगाएर काम गर्दाको परिणाम हो यो नारायण किन भन्नुहुन्छ भने तपाईँले मलाई अर्थमन्त्री हुँदाखेरि सक्नु भएन भन्नुभयो नि त सबै मन्त्रालयको जिम्मा अर्थमन्त्रीले लिन सक्दैन सबैको जिम्मा मुख्यमन्त्रीले लिन सक्छ किनभने कानुनी दायित्व संवैधानिक दायित्व मुख्यमन्त्री नै सरकार प्रमुख भएको नाताले र हामी वेस्ट मिनिस्टर सिस्टममा छौँ त्यहाँ मुख्यमन्त्रीले भनेपछि प्रधानमन्त्रीले भनेपछिमा दायाँ बायाँ हुँदैन हेर्नुहोस् त्यहाँ जति लजिक लगाए पनि बरु मुख्यमन्त्रीले अझ मन्त्रीलाई पदबाट बर्खास्त गर्न सक्छ या मन्त्रीको चित्त बुझेन भनेपछि मन्त्री त्यहाँबाट जान सक्छ र म प्रदेश सरकारको मन्त्रीको हैसियतमा हुँदाखेरिमा पनि मेरा पनि कतिपय चित्त नबुझेका थिए होला नि त नत्र मैले राजीनामा दिएर बाहिर आउनुपर्ने त कुनै कारणै थिएन नि त त्यसले गर्दाखेरिमा अर्थमन्त्रीमाथि अरू सबै मन्त्रालयको भार र दोषारोपण गर्नु उचित हुँदैन चाहे अहिलेका अर्थमन्त्रीमा थियो चाहे हिजोका अर्थमन्त्रीमा थियो चाहे भविष्यका कुनै आउने अर्थमन्त्रीमा थियो सबै मन्त्रालयले आफ्नो जिम्मा लिनुपर्छ र त्यो मन्त्रालयले पनि काम गर्न नसकेको अवस्थामा सरकार प्रमुखले जिम्मा लिनुपर्छ सरकार प्रमुख के खालि मुख्यमन्त्रीको कुर्सीमा त्यो स्टेचु भएर त्यो मूर्ति भएर बस्ने त होइन नि त त्यसले त्यो कमीलाई त्यो ग्यापिङलाई त्यो ल्याप्सेसलाई त्यो विकनेसलाई त्यसलाई रिमुभ गरेर हटाएर त्यसले चाहिँ निर्णय तपाईँको न्यायिक दृष्टिकोणमा निर्णय गरेर त्यो समानताको आधारमा परिपूर्ण रूपमा परिणाम आउने गरी जानुपर्ने हुन्छ र त्यतिखेरमा अब हामी खरिद गरी सामान दिन्छौँ कहीँ राख्ने ठाउँ हुँदैन राख्ने ठाउँ भएमा सञ्चालन गर्ने ठाउँ हुँदैन सञ्चालन गर्नेको लागि इक्विपमेन्ट हुँदैन सञ्चालन गर्ने इक्विपमेन्ट नभएका ठाउँमा मेन पावर हुँदैन त्यस्तो ठाउँमा किनेर कसरी दिने त हामीसँग त्यहाँ मेन पावर छ कि छैन मेन पावर नभएपछि मेन पावरको व्यवस्था गर्नु पर्यो अनि ती त्यहाँ सोकेसमा त्यो दराजमा त्यो तपाईँको त्यहाँ राख्नको लागि त इक्विपमेन्टहरू त त्यहाँ पठाउनु त भएन नि त त्यो के हो भनेपछिमा दूरदर्शिताको कमी व्यवस्थापकीय दृष्टिकोणको कमी र हाम्रो अलि भिजनरी कुराहरूको अथवा लामो दूरदृष्टि अथवा अध्ययन दृष्टिको कमी भएको कारणले गर्दाखेरिमा सामान जान्छन् तर उपयोगविहीन भएर बस्छन् यो कमजोरीको अन्त्य हुनुपर्छ मलाई के लाग्छ भने सम्बन्धित विभाग मन्त्री र सम्बन्धित तपाईँ मुख्यमन्त्रीज्यूले यसप्रति मलाई लाग्छ गम्भीर रूपमा चासो लिनुपर्छ र जनताको जीवनयापन र स्वास्थ्यको विषयमा खेलवाड गर्नु हुँदैन र इक्विपमेन्टलाई तपाईँको चाहिँ खिया लगाएर दराजमा राख्ने तरिकाले यदि प्रदेश सरकारले कुनै सामान खरिद गरेर दिन्छ भनेपछिमा यो स्रोतको दुरुपयोग भएको र जनतामाथि अन्याय भएको कुरा अन्याय हुन गएको कुराहरू म यहाँ सञ्चार माध्यमबाट मेरो निजी राय व्यक्त गर्न चाहन्छु अन्त्यमा एउटा प्रश्न गरे विगतका नीति तथा कार्यक्रम र बजेटमा परेका राम्रा कामहरू जो दीर्घकालीन सोचका साथ आएका थिए तिनीहरूले चाहिँ निरन्तरता पाएन भन्ने कुराहरू पनि आएको छ त्यस्तो भएको छ अब तपाईँलाई म सिधै के कुराहरू गरौँ भने सुदूरपश्चिम प्रदेश रोजगार कोष मैले ल्याएर आएँ ऐन मार्फत किनभने अर्थमन्त्री परिवर्तन भइरहेको छ त्यो परिवर्तन भए पनि प्रदेशका जनताले विकास र न्याय र आर्थिक समानता प्राप्त गर्नुहोस् भनेर मैले ऐनै लिएर आएँ पार्लियामेन्टमा त्यो ऐन पनि पास भयो म अर्थमन्त्रीबाट राजीनामा मैले पुस 22 गते दिएको हुँ त्यो दिँदासम्म एकजना मान्छेको मात्रै त्यहाँ तपाईँको बायोडाटा राम्रो छ भन्ने कुराहरू त्यो चाहिँ नै समितिले मलाई जानकारी दिएको थियो र मैले समितिलाई के भनेको थिएँ भने हो भने त्यो मन्त्री परिषदमा तपाईँको नियुक्तिको लागि पठाइदिनुहोस् भनेर भने आज 6 महिनाभन्दा बढी भयो त्यो नियुक्ति के लागि रोकेको छ मुख्यमन्त्रीले आफ्नो मान्छे परेन भनेर रोक्यो भन्ने कुराहरू आएको थियो मान्छे ल्याउनु पर्ने हो भनेपछि त्यो ऐनमा लेख्नु पर्थ्यो नि त मुख्यमन्त्रीले आफ्नो मान्छे ल्याउने हो या मुख्यमन्त्रीले स्वाभाविक तरिकाले या त्यो मन्त्रीले स्वाभाविक तरिकाले नियुक्ति गर्न पाइन्छ भनेर भन्ने पार्लियामेन्टबाट तपाईँको खुल्ला प्रतिस्पर्धाको आधारमा ल्याउने भन्ने ऐन पास गर्ने अहिले 6 महिनासम्म 1 अरब 40 करोड रुपियाँ तपाईँको प्रदेश सरकारको सञ्चित कोषमा गएर बस्ने योभन्दा अरू निकममा काम के हुन सक्छ भन्नुहोस् त समितिले सिफारिस गरेको नियुक्तिका लागि सिफारिस गरेको व्यक्तिलाई प्रदेश सरकारले नियुक्ति दिएन भन्ने कुरा आएको छ त्यति बेला त यहाँ पनि अर्थमन्त्री हुनुहुन्थ्यो होला नि होइन म त्यति हुँदाखेरिमा छनौटको प्रक्रिया अन्तिम चरणमा थियो म कहाँ आइपुगेको थिएन र यो मान्छे एकजनाको मात्र देखियो कानुन सम्मत नियम सम्मत भनिसकेपछिमा मैले उहाँलाई के भनेको थिएँ भने मन्त्री परिषदमा पठाइदिनुहोस् भनेको थिएँ र त्यो बेला त्यो प्रक्रिया नटुङ्गिँदै म तपाईँको मन्त्री पदबाट बाहिरिन पुगेँ
र अहिले 1,40,00,000,000 रुपियाँ 2 वर्षसम्म त्यहाँ बसिराखेको छ। त्यसको सदुपयोगिता नहुनु, अहिलेको महामारीमा बेरोजगार युवालाई बिना धितो बिना सर्टिफिकेटको आधारमा हामीले दिने भनेका छौँ, 1% दिने भनेका छौँ। अहिले कमसेकम 1,40,00,000,000 रुपियाँ यो प्रदेशका युवालाई दिन पाएको भए यो प्रदेशमा के हुन्थ्यो? जनताको इच्छा कसरी सरकारको माथि विश्वास योग्य बनेर अगाडि जान्थ्यो? अब यो कुन के कति कारणले र कसको इन्टेन्सन छ, के कति कारणले नियुक्ति हुन सकेन, यो चाहिने गम्भीर तपाईँको विषय बन्न गएको छ। यस किसिमको तपाईँको चाहिने कमजोरी सरकारले गर्छ भने सरकारप्रति अपेक्षा गर्न सक्ने ठाउँ हुँदैन। यो पनि आर्थिक सामाजिक रूपान्तरण प्रक्रियामा सबभन्दा राम्रो परियोजना सुदूरपश्चिम प्रदेश सरकारमा रहेको थियो। अर्को मैले 1 अरब रुपियाँ कोभिडले प्रभाव पारेका व्यवसायलाई 1% दिनुको लागि पोलिसी पास गरेका थियौँ। हामीले 35 लाख रुपियाँसम्म 40 लाख रुपियाँसम्म दिने भन्ने हामीले नियम पनि पास गरेका थियौँ मेरै पालामा। त्यो प्रक्रियाको छनौटको अन्तिम चरणमा रहेको थियो। त्यो 1 करोड पनि आज जेठको 31 गते भइसकेको छ, त्यो कार्यान्वयनमा गएन। यो पनि एउटा प्रदेशको फ्लेक्सिब प्रोजेक्टको रूपमा रहेको थियो। हेर्नुहोस्, यहाँका व्यवसायलाई, यहाँको अर्थतन्त्रलाई उकास्नुको लागि, अर्थतन्त्रको विकास र विस्तारको लागि पनि यो कोशी गङ्गा माइलस्टोन एउटा प्रोग्रामको रूपमा रहेको थियो। यो पनि कार्यान्वयन भएन। हामीले एउटा जेडबुडी सङ्कलन तथा प्रशोधन कम्पनी केन्द्र सरकारसँग एउटा पार्टनरसिपमा 1 अरबको लगानीमा खोल्ने भन्नु भन्यो, त्यो पनि हुन सकेन। हामीले प्रदेश के अरे सुगम यातायात परिवहन निगम तपाईँको सञ्चालन गर्ने भन्यो, त्यो पनि हुन सकेन। हामीले जलवायु विकास बोर्ड गठन गर्ने भन्यो, त्यो पनि हुन सकेन। हामीले प्रदेश पर्यटन बोर्ड गठन गर्न सक्यो, त्यो पनि हुन सकेन। प्रदेशमा खाद्य सुरक्षाको कर्तव्य दिनुको लागि प्रदेश खाद्य संस्थान स्थापना गर्नुपर्छ भने त्यो पनि हुन सकेन। के राम्रा काम भएका छन् त? त्यसको दोष मलाई पनि आउला। म त्यतिखेर सरकारमा हुँदाखेरि यो म भन्दैन कि म पनि त्यहाँबाट म वञ्चित हुन्छु, मलाई दोषै लाग्दैन, मैले भन्न सकेको थिएँ, त्यो हुन सकेन। म पनि जति मेरो भागमा दोष पर्छ म पनि दोषी र जो अहिले सरकारमा बसेका भूमिकामा छन् उनको पनि मभन्दा धेरै दोषी छ, किनभने मभन्दा धेरै उहाँहरू भूमिकामा बसिराख्नु भएको छ। यी यस्ता फ्लेक्सिब कार्यक्रम, यी यस्ता तपाईँको गरिबी र तपाईँको विपन्नमुखी कार्यक्रम, स्वरोजगारमुखी कार्यक्रम र यो प्रदेशमा रोजगारीमुखी कार्यक्रम र आत्मनिर्भर बनाउनको लागि कार्यक्रम अगाडि सञ्चालन हुनु सक्दैन भने योभन्दा ठुलो दुर्भाग्य यो प्रदेशका जनताको लागि के हुन सक्छ? के सरकार बनाउनेहरूले ठुलो हेरेर बस्ने हो त? त्यसको उहाँले दायित्व भोग्नु पर्दैन? यस भोलि उहाँहरूले जनताको दरबारमा जानु लागि आगामी इलेक्सनमा उहाँले के भनेर जानुहुन्छ त? हामीले के भनेर जान्छौँ? त्यसमा मैले भनिसकेँ, म पनि परिमाणको आधारमा मेरो पनि त्यहाँ दोषको मात्रा पक्कै पनि होला, म पनि स्वीकार गर्छु। तर दोष जो सरकारमा भएका छन् उहाँले त सुधार गर्दै जानु पर्यो नि त बाबा। सुधार कहिले हुन्छ? सुधार नभएर कुनै कुराको पनि परिणाम आउन सक्छ त? त्यसैले टुल्टु हेरेर सरकारमा बस्नुभन्दा मलाई लाग्छ बाटो पनि उपयुक्त जस्तो लाग्छ। नारायण, हवस्, कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। तपाईँले पनि दिनेश एफएमले विशेष गरेर मलाई बजेटको पूर्वज छलफल कार्यक्रम र तपाईँको नीतिको सम्बन्धमा चाहिँ मलाई आफ्ना 2 शब्द राख्न र मेरा निजी विचार राख्ने यहाँले चाहिँ अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त चाहन्छु। साथै सुदूरपश्चिमका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कोभिडको कारणले गर्दा उहाँको चाहिँ देहान्त हुनुभएको छ। मेरो त आत्माको चिर शान्तिको कामना गर्छु। शोकसन्त परिवारलाई म हार्दिक समर्पण गर्न चाहन्छु र सङ्क्रमित भएकाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। साथै अब आफूले पनि जोगिने र अरूलाई जोगाउने र सरकारले ल्याएको नीति विधि र यो तपाईँको चाहिँ नियमनमा बस्ने, कोभिडलाई परास्त गर्नको लागि कार्यकर्ता, भारतीय सङ्गठन, राजनीतिक दल, बुद्धिजीवी र आम सुदूरपश्चिमका दाजुभाइ तथा दिदीबहिनीहरू यो कोभिडलाई परास्त गर्नको लागि र कोभिडबाट माथि उठ्नको लागि एकजुट भएर एकसाथ भएर अगाडि आउनुको लागि र काम गर्नको लागि म हार्दिक आभार व्यक्त अनुरोध गर्न चाहन्छु र तपाईँलाई पनि पुनः धन्यवाद दिँदै मेरो बिदा लिन अनुरोध चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका पूर्व आर्थिक मामिला मन्त्री झपट बोहरा। उहाँसँग मैले पूर्व बजेट छलफल, विनियोजन विधेयक, नीति तथा कार्यक्रमको विषयमा कुराकानी गरेको थिएँ। छोटो व्यापारिक विश्राममा जानेछौँ र व्यापारिक विश्रामपछि भने तपाईँहरूका टेलिफोन कल लिनेछौँ। हिजो मुख्यमन्त्रीले प्रदेश सभामा 1 घन्टाभन्दा बेसी बोल्नु भएको छ, तर यी प्रश्नहरूको जवाब भने मैले पनि थोरै सुनेको थिएँ, भेट्टाउन सकेको थिएन। प्रदेश सरकारको भोलि बजेट आउने भएको छ। हिजो मात्रै नीति तथा कार्यक्रम पारित भएको छ। पूर्व बजेट छलफलका कुराहरू, नीति तथा कार्यक्रममा भए गरेका छलफलहरू निषेधाज्ञाको कारणले गर्दाखेरि घरभित्रै बसेर यहाँहरूले धेरैले सुन्नुभएको छ होला।
धेरैको चासोको विषय पनि हुनसक्छ। समाचार माध्यम सञ्चार माध्यममा आएका समाचारहरूले पनि धेरैको ध्यानाकर्षण भएको हुनसक्छ। प्रदेश सरकारको बजेट कस्तो आउनु पर्ला, नीति तथा कार्यक्रम कस्तो थियो, अथवा प्रदेश सरकारको अहिलेसम्मको कार्यकाल मुख्यमन्त्री त्रिलोचन भट्टको मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ भनेर तपाईहरूले आफ्नो अभिमत जाहेर गर्न सक्नुहुनेछ 091 410 216 मा फोन गरेर। आधा घण्टा जति तपाईँहरूका फोन कलहरू लिनेछु। आधा घण्टाभन्दा 20 मिनट हामीसँग समय रहेको छ। यो 20 मिनटमा मैले सके जति धेरैको फोन कल लिने अपेक्षा गरेको छु। तसर्थ यहाँहरूले जुनसुकै विषयमा प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय तहको सरकार, राजनीतिक विषयवस्तु जेसुकैमा टिप्पणी गर्न सक्नुहुनेछ। यहाँलाई स्वागत छ। नागरिक सवालमा को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार, नागरिक सवालमा स्वागत छ यहाँलाई। हजुर धन्यवाद सर। म शान्तिपुरदेखि गणेश जोशी बोल्दैछु सर। हजुर, सन्तोषी टोलबाट गणेश जोशी सर बोल्दै हुनुहुन्छ। अनि सन्चै हुनुहुन्छ नि? सन्तोषी टोल भएन, मैले कृष्णपुर नगरपालिका वार्ड नम्बर 7 शान्तिपुरदेखि गणेश जोशी भने सर। शान्तिपुर कृष्णपुरदेखि, माफ गर्नुहोला कहिलेकाहीँ सुन्नमा समस्या हुन्छ। अब शान्तिपुरदेखि यहाँको चाहिँ के भन्नुहुन्छ नागरिक सवालमा? यहाँलाई म भन्नको लागि अनुरोध गर्दछु। मैले भन्दाखेरिमा पनि म खास गरी म आफ्नो समस्या राख्नलाई आज नागरिक सभामा फोन गरेको हुँ सर, होइन? हजुर। म खास गरी म शारीरिक रूपमा अपाङ्ग मान्छे हुँ सर, होइन? अनि मसँग व्हिलचेयर छैन, व्हिलचेयर लिन खोज्छु न नगरपालिकाबाट भन्छु, नगरपालिकाबाट बजेट छैन भन्नुहुन्छ। अनि यताउता मलाई दिशा पिसाब गर्न पनि गाह्रो भइरहेछ। अनि कुनै हाम्रो भातृ सङ्गठनहरूमा खोज्छौँ, सङ्घ सङ्गठनहरूले के भन्छ भने तपाईँको कार्यपालिकासँग समन्वय गर्नु, तपाईँको कार्यपालिकाबाट बजेट निष्कासन गर्नु भन्नुहुन्छ। अनि त्यस्तो गर्दा गर्दै मलाई 3 वर्ष भइसक्यो, मलाई बाहिरभित्र जान गाह्रो भइरहेको यस्तो बर्खाको बेलामा, होइन? अनि अब जस्तै मैले व्यक्तिगत लगानीबाट कुनै सङ्घ संस्था साथीहरूबाट पनि लिउँ भने पनि त्यो किन्न पाइँदैन भन्ने कुरा गर्नुभएको छ भने जस्तै मैले तपाईँले किन्न खोज्दाखेरि कसले किन्न नपाउने बजारमा बजारमा पाइँदैन। त्यो कुनै सङ्घ संस्थाले लिएर राखेको छ भने उहाँले पनि बजेटको पहिले भन्नुहुन्छ, उहाँले मलाई पैसा चाहियो भन्नुहुन्छ, होइन? त्यसपछि पैसा चाहियो र पैसा नगरपालिकाबाट समन्वय वा वडाबाट समन्वय गर्नुहोस् भन्छ, होइन? अनि त्यसपछि वडाबाट नगरपालिकाबाट हुँदैन भन्यो भने अनि त्यसपछि नगरपालिकाले दिँदैन। अनि कुनै ठाउँमा किन्न पाइएन भने के अपाङ्गहरूले के दृष्टिबिनहरूले के यस्तो मान्छेले मर्ने त के गर्ने भन्नु मैले। यहाँलाई व्हिल चेयर अहिलेलाई चाहिएको तत्काल? अहिलेलाई मलाई सबभन्दा धेरै आवश्यकता भनेको व्हिल चेयर हो, होइन? कति पर्छ त्यो व्हिल चेयरमा? व्हिल चेयरमा खै अब बजारमा किन्न पाउँदैन भन्छ। हिजो मैले एउटा साथीहरूसँग सोद्धाखेरि लगभग 15 देखि 25 हजारसम्म छ भन्ने कुरा मैले सुनेको थिएँ, होइन? ल, तपाईँको यो समस्या समाधान गर्न मैले प्रयास गर्नेछु। अनि मैले त्यो भन्दै मैले हिजो एउटा सङ्घ संस्थासँग बुझ्न खोज्दाखेरि पनि मैले त्यो पाइनँ। अनि त्यसपछि मैले धेरै ठाउँमा मैले गुहार गरेँ, धेरै ठाउँमा मागेँ, जस्तै नगरपालिकामा भने, वडामा भने, कहिले पनि हामीसँग बजेट छैन। जस्तै अपाङ्गकै साथीहरू भन्छन्, अपाङ्गमा वडाबाट अनि नगरपालिकाबाट बजेट छुट्टाएको बजेटमा पनि राजनीति गरिरहेछन्। या त त्यो व्हिलचेयर लिनलाई पनि कुनै राजनीति भातृ सङ्गठनको कार्यकर्ता बन्नुपर्ने रहेछ, त्यो मलाई थाहा भएन, होइन? अहिलेसम्म जो पावरवाला छ त्यसले लिइरहेछ, त्यसले खाइरहेछ, त्यसले लुटिरहेछ। जस्तै हामी जस्तो सर्वसाधारण मान्छेले चाहिँ पाइरहेको छैन। त्यसको के गर्नु पर्यो त्यो आज मैले नागरिक सवाल मार्फत यो कुरा उठाउनु। यहाँको टेलिफोन नम्बर दिनुभयो भने म यसपछि पनि तपाईँसँग सम्पर्क गरेर तपाईँलाई सहयोग कसरी जुटाउन सकिन्छ म सहयोग गर्नेछु। मेरो टेलिफोन नम्बर भन्नुपर्छ 98 48 444 582 अनि 98 11 68 46। एकछिन 98 48 400 कति भन्नु? 44 582 केवल 4582। ओके, तपाईँलाई सहयोग गर्नको लागि मैले यहाँ सँग भएका सङ्घ संस्थाहरू व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म अनुरोध गर्नेछु तपाईँको तर्फबाट। लगभग मैले 3 साल भइसक्यो व्हिलचेयर भन्दा नगरपालिका धाउँदा वडा कार्यालय धाउँदा यताउता धाउँदा मैले बाहिरभित्र यस्तो हिलोको बेलामा दिशा पिसाब गर्न पनि गाह्रो भइरहेछ। तैपनि कुनै सङ्घ संस्थामा गुहार गरेँ, त्यहाँ पनि मिलिरहेको छैन। कुनै व्यक्तिगत साथीहरू दिन्छु भन्ने गर्दाखेरि पनि त्यहाँ किन्न पनि पाउँदैन रे, किन्न पनि मिल्दैन, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ, पाउँदैन भन्ने कि अपाङ्गले त्यो आफ्नो उपभोग गर्ने सामान नपाएरै मर्ने हो कि त्योमा प्रदेश सरकारलाई हिजोको मैले नीति तथा कार्यक्रम पनि सुने, बजेटमा पनि सुने, यस्तो भएको छ त्यस्तो भएको छ भन्छ। जस्तै भोटको चुनावको बेला चाहिँ तेस्रो पक्षमा पनि लाइन दिन्छौँ भन्ने मान्छेले तेस्रो पक्षमा उहाँलाई भोट चाहिएको छ, त्यसो लाइन एकदम अपाङ्गहरूको लागि सस्ता छ भन्ने बनाउने मान्छेलाई आजभोलि अपाङ्गलाई व्हिलचेयर चाहिएको त्यो कहिले पाउने त कसरी पाउने भन्नु खोजेँ कि मैले। तपाईँ रेडियो सुन्दै गर्नुहोला, म एकजना अपाङ्गताको क्षेत्रमै काम गर्ने नन्दराज भट्ट हुनुहुन्छ, उहाँसँग कुरा गर्छु है तपाईँको विषयमा। हुन्छ सर, हस् धन्यवाद सर। नन्दराज भट्ट हुनुहुन्छ, अपाङ्गता क्षेत्रमै काम गरिराख्नु भएको छ
उहाँको संस्था पनि रहेको छ। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। उहाँलाई म मेरो मोबाइलबाट सम्पर्कमा जोड्ने प्रयास गर्दैछु र यदि उहाँसँग कुराकानी गर्न सकिएन भने केही मनकारी व्यक्तिहरू मैले पनि चिनेको छु धनगढीमा र उहाँसँग यो गणेशजीको समस्या म राख्नेछु र तपाईँले छिट्टै नै तपाईँलाई आवश्यक परेको व्हिल चेयर प्राप्त गर्नुहुनेछ भनेर भन्न चाहन्छु। टेलिफोन उतापट्टि आएको छ। नन्दराज भट्टजीलाई म पनि जोड्ने प्रयास गरिराखेको छु। नागरिकहरू एउटा आधारभूत कुराहरू अब अपाङ्गता भएका व्यक्तिहरू नजिकै फेरि टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार नारायणजी, नमस्ते। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? ठिक छ, हजुरको स्वास्थ्य के छ? हजुर आराम छौँ। नागरिक सवालबाट अब के टिप्पणी गर्नुहुन्छ? यहाँले दमदार टिप्पणी गर्नुहुन्छ भन्ने मलाई लागेको छ। मैले त अब टिप्पणी भन्दा पनि अब जे देखेँ त्यही बोले, जे के अरे यो भएको छ त्यो कुरो तपाईँलाई भनिदिने हो, जनतालाई बुझाइदिने हो र उहाँहरूको आँखा खुलोस् भन्ने कुरोहरू हो। पहिलो कुरो त के छ भन्नुहुन्छ भने केन्द्रीयबाट नै हामी सुरु गरौँ। केन्द्र सरकारको चाहिँ जुन यो भार भैलो छ, उहाँको त भार भैलोले यो देश त अब कहाँ पुऱ्याउँछ उहाँहरूलाई थाहा होला, त्यो टपिक्सलाई त्यही सक्दिउँ। अब प्रदेश सरकार जुन यो गठन भएको पनि करिब करिब अब यो के अरे संहिताले गरेर यो प्रदेशहरू पनि प्रदेश सरकारहरू पनि बने। अब प्रदेश सरकारका मुख्यमन्त्रीहरू मन्त्रीहरू बन्ने सिलसिलामा बनाउने सिलसिलामा अब कति विज्ञ हुन्छ कति विज्ञ हुँदैन, आन्दोलन गर्ने विज्ञ होला, एउटा तपाईँको जनतालाई मार्ग देखाउन विज्ञ हुन सक्छन्, तर कतिपय कुराहरूमा तपाईँको विज्ञ अनविज्ञ पनि हुन सक्छन्। त्यसमा चाहिँ दायित्व मलाई लाग्छ कर्मचारीहरूको चाहिँ बढी जिम्मेवारी र दायित्व हुनुपर्छ। कर्मचारीहरू जति राजनीतिक के अरे दलका मान्छेहरू जति तपाईँको जस र अबजस लिन्छ त्यति नै तपाईँको मलाई लाग्छ यो देशको ब्युरोक्रेसीले पनि लिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। त्यसले गर्दा प्रदेश सरकारले जति तपाईँको गर्न सक्नुपर्ने जुन तरिकाले गर्न सक्नुपर्ने त्यो के अरे तपाईँको यो हाम्रो सुदूरपश्चिमभरिमा तपाईँको हेर्नुहुन्छ भनेपछि अब सरकार चाहिँ तपाईँको कम्युनिस्टको, अब कम्युनिस्टहरूको फेरि आरोप के लाग्छ भने कम्युनिस्टले धर्म मान्दैनन्, कर्म मान्दैनन्। अब धर्म कर्म भन्दा पनि हजुरको के छ भने सत्य कुरो के हो त्यो खोजीको के अरे विषय हुन्छ। अब प्रदेश सरकारले तपाईँको मैले जानकारी पाए अनुसार करिब करिब तपाईँको सुदूरपश्चिमभरिमा मुख्यमन्त्रीज्यूले नि मठ मन्दिरको निम्ति त्यसमा लगानी फेरि गर्नु हुँदैन भन्ने कुरो होइन, तर सबभन्दा बढी तपाईँको यो मठ मन्दिरमा उहाँको लगानी चाहिँ रह्यो विकासतिर र तपाईँको आय आर्जनतिर भन्दा पनि बढी विकास यो योजना यो के अरे रकम कता उहाँ चाहिँ खर्च गर्नुभयो भने मन्दिरतिर गर्नुभयो भन्ने कुरोहरू चाहिँ तपाईँको डोटी डलधुरा अछामबाट बजाङबाट धारचुलाबाट यी कुराहरू त विभिन्न ठाउँमा म आफू के अरे हिँडेको हुनाले र थाहा पाएको त्यहाँको मान्छेहरूको गुनासोहरूको विषयमा कुरा गर्दा र त्यो पछि तपाईँको अलिकता रहिहालेपछि आफ्नो आफ्नो कार्यकर्तालाई लालन पालनतिर पनि अब व्यवस्थाको वातावरण उहाँले गर्नुभयो। अब विकासको जुन अनुभूतिहरू र विकास जुन प्रकारको तपाईँले के अरे जनताले देखिने तरिकाले मुलुकले देखिने तरिकाको हुनुपर्थ्यो त्यो प्रदेशले पनि चुकेको अवस्थाहरू चाहिँ कयौँ ठाउँमा चाहिँ देखिन्छ। भर्खर अब उहाँहरूको चाहिँ अब मलाई लाग्छ यो प्रदेशै रहन्छ कि रहँदैन भन्ने कुरो पनि हो एउटा, तर अब केही कथा रहिहाले पनि उहाँहरूले फेरि पनि अझै पनि समयहरू भएको हुनाले उहाँहरूले सुधार गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सुझावको रूपमा पनि यो कुराहरू म चाहिँ राखेँ। अब रह्यो स्थानीय तहको कुराहरू गर्नुहुन्छ भने गाउँपालिका गाउँ नगरपालिका गाउँ उपमहानगरपालिकातिर प्रवेश गर्दा अब उहाँहरूको एउटा बुझाइ चाहिँ ध्रुव सत्य के छ भन्नुहुन्छ भने अब यो कुर्सीमा फेरि बस्नु पाइन्छ कि पाइँदैन, हुन्छ कि हुँदैन, फेरि हाम्रो पालो आउँछ कि आउँदैन, त्योभन्दा राम्रो समय यही हो, मौका यही हो, जे जति हुन्छ कसरी हात पार्ने र कसरी आफ्नो कार्यकर्तालाई र आफ्नो आसेपासेलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ उद्देश्य चाहिँ बढी हो र के अरे तपाईँको के अरे विकास र जनमुखी के अरे योजनाहरू त्यहाँदेखि यो तपाईँको आय आर्जनको विषयहरू किसानहरूको विषयहरू मलको विषयहरू यीहरू तपाईँको गौनमा परेको छ, जो कि प्रमुखमा पर्ने चिजहरू त्यसलाई गौन राख्दै गयो, जुन तपाईँको गौन हुनुपर्ने चिजलाई त्यो प्रमुखमा राख्दै गयो। त्यसले गर्दा यो अब वर्षक अब मलाई लाग्छ मेरो बुझाइ चाहिँ के हो भन्नुहुन्छ भनेपछि राजनीति र सामाजिक रूपमा चाहिँ
हेर्दा चाहिँ के भनेपछि इमान्दारीको हुनुपर्ने। तर इमान्दारी त अब कस्तो हुन्छ भन्ने कुरो धेरै मान्छेले बुझेको छ होला, तर बुझेर बुझ्दाको पनि होला। कति मान्छेले बुझेकै छैन कि अब धनगढी उपमहानगरपालिका गाउँपालिकाहरूको क्षेत्रहरू हेर्नुहुन्छ भनेपछि अस्त व्यस्त छ। एउटा कोभिडको चाहिँ एउटा समयले गर्दा तपाईँको केही 1.5-2 महिना चाहिँ तपाईँको अस्त व्यस्त पार्यो। तर त्योभन्दा अगाडि तपाईँको उसको महिनामा तपाईँको योजनाहरू छनौट भएको थियो। तपाईँलाई म एउटा कुरो जानकारी गरौँ नारायणजी, हाम्रो धनगढी उपमहानगरपालिकामा शहरी विकासको र रोड डिभिजनको सडकहरू तपाईँको रिङ रोडहरू थुप्रै बनेको छ। तर ती बाटोहरूको तपाईँको स्थिति र पोजिसन हेर्नुहुन्छ भने 6 महिनाभन्दा बढी कुनै पनि तपाईँको बेहोकारी बाटोहरूको टिकाउ छैन। त्यो के अरे साराको सारा अहिले तपाईँको यो बर्सातभरिमा सबैको काम पुरा भइहाल्छ भनेपछि कमसे कम उहाँहरूले के अरे तपाईँको काम गर्ने सहेलीहरू अब काम गर्ने र काम गराउने भनेको के अरे डेमोक्रेसीले गरायो। तर त्यसको मापदण्ड हेर्ने दायित्व र जिम्मेवारी भनेको त डेमोक्रेसीको। अब उहाँहरू पनि कता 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 सुकेको अवस्था हो कि कहाँ बिग्सेको अवस्था हो कि अथवा कहाँ के छ। अब यो यी कुराहरूले गर्दा यो जति विकासहरूको योजनाहरू के अरे पारित हुन्छ यो सबै तपाईँको एउटा बलुवामा पानी हाले तर चाहिँ अहिलेसम्म चाहिँ देखा परेको अवस्थाहरू छन्। र कतिपय तपाईँको 100मा तपाईँको 10% काम चाहिँ कामै गरेन भन्दा पनि त्यो चाहिँ एउटा अन्याय नै हुन्छ। काम चाहिँ उहाँहरूले गरेकै हो, काम चाहिँ 75% गर्नुभयो, तर दिगो काम चाहिँ कति गर्नुभयो भने 10% गर्नुभयो। त्यसले गर्दा यो कुरोहरूमा चाहिँ मलाई लाग्छ अलिकता एक त कता कता एउटा कुरा भन्छ नि त्यो लाटा देशको के अरे चमेरी के अरे राजा भन्थे। अब यो लाटा जनता छन्, अब यी जनताहरूलाई टाठा बाठाहरूले जता डोरायो त्यो चाहिँ अब के अरे अब त्यो तरिकाको एउटा व्यवहारहरू पुष्टि भएको कारणले मलाई लाग्छ यो तपाईँ हामीले जति आशा गर्छौँ जति सोचिरहेको हुन्छौँ त्यो चाहिँ भर्खर मलाई लाग्छ न हामीले नगरपालिकाबाट आश गर्न सक्छौँ, न गाउँपालिकाबाट आश गर्न सक्छौँ, न उपमहानगरपालिकाबाट आश गर्न सक्छौँ। अब प्रदेशको हकमा त प्रदेश त अब मैले अघि नै भनिहालेँ उहाँहरूलाई अब अझै पनि 10 वर्ष सिक्नै लाग्छ त 10 वर्षसम्म प्रदेश रहँदैन र सिकाइको सिलसिलामा उहाँहरूको समय चाहिँ वेस्ट भएर जाने हो। त्यसले गर्दा रह्यो अब स्थानीय तह भनेको बलियो चिज हो, सबभन्दा बलियो चिज त्यसलाई मानिन्छ स्थानीय तहलाई। अब स्थानीय तहमा पनि अब भन्नु बेलामा त तपाईँको 60 वर्षदेखि 64 वर्षको खोप के अरे व्यक्तिलाई खोप लगाउनुपर्छ भन्ने कुरो भयो। तर तपाईँको के अरे 18 वर्षदेखि लिएर 24 वर्षदेखि लिएर जसले जसको नजिक छ जोसँग सम्बन्धित छ जसरी भए पनि लगाऊ भन्ने खालको पनि एउटा त्यो किसिमको चाहिँ त्यो यो आँखाले चाहिँ देखेको कुराहरू मैले हजुरको के अरे दिनेश छेत्री मार्फत मैले चाहिँ यो विचारको लागि यहाँलाई धन्यवाद छ फोन कल गर्नुभएकोमा। 091-410-216 मा तपाईँको टेलिफोन कल लिइराखेको छु र सँगसँगै मैले नन्दराज भट्टजीलाई पनि फोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। अर्को टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हेलो हजुर नमस्ते। भर्खरै शान्तिपुरबाट गणेश जोशीजीको फोन आएको थियो। उहाँलाई व्हिल चेयरको आवश्यकता परेको र एउटा अपाङ्गतासँगै सम्बन्धित संस्थामा आबद्ध र स्वयं आफू पनि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ नन्दराज भट्ट। उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु तर सम्पर्क हुन सकिरहेको छैन। अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? नन्दराजजी हामीसँग जोडिनु भएको छ। नन्दराजजी नागरिक सवालमा स्वागत छ यहाँलाई। नमस्कार। हजुर नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? हजुर ठिक छ सर। तपाईँले नागरिक सवाल सुन्दै हुनुहुन्थ्यो भने त म के विषयमा तपाईँसँग जोडिए भनेर थाहा पाउनु भएको छ होला। यदि सुन्नु भएको छैन भने मैले भन्नुपर्छ यहाँलाई। म सुनिरहेको थिएँ। यो शान्तिपुरबाट गणेशजीले चाहिँ फोन गर्नुभएको थियो। एउटा व्हिल चेयर नभएर समस्या भोग्नु परेको रहेछ। उहाँलाई सहयोग गर्न सक्नुहुन्छ यहाँहरूले? के छ त्यो सहयोगको अवस्था? एकदमै तपाईँ मैले भने श्रीसँग गणेश जोशी हाम्रो कृष्णपुर नगरपालिकाको उहाँले मलाई पनि फोन गर्नुभएको 1 वर्ष अगाडिदेखि फोन गर्दै हुनुहुन्छ। अब टेक्निकली के भएको छ त्यहाँ समस्या भन्यो भने त्यहाँको नगरपालिकाले हामीलाई या त एउटा पत्र दिएर
अनुमति दिएर हामीले त्यहाँ काम गर्न दिनुपर्ने या त उसले दिनुपर्ने। अब नगरपालिकाले के भन्छ भन्दाखेरि हामीले चाहिँ 7.5 लाखको ठेका भइसकेको छ हाम्रो व्हिलचेयरको, त्यही भएर हामी व्हिलचेयर मगाउँदैछौँ, हामी आफै वितरण गर्छौँ भनिसकेपछि हामीले चाहिँ त्यहाँ वितरण गर्न नसकेको अवस्था हो। 1 वर्षदेखि चाहिँ उनीहरूले ठेका लगाएको अहिलेसम्म दिन नपाएको के हो यस्तो? यो आवश्यक परेकोलाई त कति गाह्रो हुन्छ। त्यहाँको उपमेयर र फण हमाल त्यहाँको मेयर साहबले त्यही कुरा मलाई भन्नुभएको छ र त्यही भएर मैले उहाँले 7.5 लाखको ठेकाइ गर्नु भएको छ भनेपछि त अब हामीले त्यहाँ किन गइराख्नु पर्यो र भन्ने कुरा पनि एउटा भयो। र अर्को कुरा हामी के गरौँ, दिउँ कि नदिउँ उहाँलाई भनेर उहाँहरूसँग यसो सन्मति भने हामीले पनि जुन निकायबाट जुन सहयोगीदाताबाट हामीले प्राप्त गरेका हुन्छौँ उहाँलाई के न के फलाना मान्छेलाई हामीले दियो भनेर स्थानीय सरकारको एउटा सानो सिफारिस अथवा पत्र के न के हामीलाई चाहिन्छ त्यो पनि दिन ओडाको सिफारिसले हुँदैन कि नगरपालिकाकै चाहिन्छ? त्यसमा नगरपालिकाकै चाहिन्छ सर हामीलाई। नगरपालिकाले त्यो सिफारिस त्यो किसिमको चाहिँ हामीसँग चाहिँ सहकार्य गर्न नमानेको कारणले गर्दाखेरि हामी अब एकजनालाई दिन नसक्ने अवस्था हो। हामी आफै दिन्छौँ पनि भन्नुभयो उहाँले, तपाईँहरूले नदिँदा हुन्छ, हामीले 7 लाखको ठेका गरिसकेका छौँ, त्यो तुरुन्तै आउँदैछ, हामी तुरुन्तै बाँड्छौँ भन्ने कुरा अस्ति भर्खर मात्रै मसँग त्यहाँको उपमेयरले कुरा गर्नुभयो। धन्यवाद यो जानकारीको लागि। मसँग 5 मिनट समय छ। कृष्णपुर नगरपालिकाको उपमेयरलाई म जोड्ने प्रयास गर्नेछु। उहाँको मसँग नम्बर सेभ छ भने मैले तुरुन्तै फोन लगाइहालेँ। उपमेयर कृष्णपुर नगरपालिका रमिता राणा हुनुहुन्छ। म उहाँलाई जोड्नेछु। टेलिफोन गर्नुहुने श्रोतासँग छोटो कुरा गरिहालौँ। स्वागत छ यहाँलाई नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ? फेरि पनि म गणेश जोशी जोडिएँ सर, होइन किनभने जस्तै उहाँले भर्खरै भन्नुभयो, हाम्रो नन्दराज सरले भन्नुभयो, ठिक छ उहाँले भन्नुभयो, मैले त्यो पनि माने, मेरो उपमेयरसँग पनि मैले नन्दराज सरलाई नै कुरा गराएको हुँ सर, होइन। तर त्यस्तो भयो 1 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो भने ठेका प्रक्रियामा हुन्छ त उहाँले त्यस्तो प्रमुख उपप्रमुखले त्यस्तो भन्नु, जस्तै अपाङ्गको क्षेत्रमा काम गर्ने व्यक्तिले के भन्छ भने हाम्रो बजेट कोषमा हालिदिउँ, यसपालि छैन, आर्थिक वर्ष पुग्नुपर्छ, तपाईँलाई यसपालिको बजेट चाहिँ हाम्रो निजता कार्यक्रम सकिया हो, यसपालि हामीसँग छैन भन्ने पनि मैले अपाङ्गै साथीहरूबाट हाम्रो कृष्णपुर नगरपालिका अध्यक्ष अपाङ्ग सङ्घको अध्यक्षसँग मैले बुझ्दाखेरि हाम्रो बजेट छैन भन्ने कुरा गरेँ। मसँग चाहिँ होइन, मेयरले उपमेयरले फोन गर्दाखेरि हामी गणेशजी म तपाईँको गाउँ नगरपालिकाको उपमेयर साहबसँग जोडिया छु, तपाईँ पनि जोडिराख्नु होला। उपमेयर साहब नागरिक सवालमा स्वागत छ। म दिनेश खबरबाट बोल्दैछु तपाईँसँग, नारायण अवस्थी। उपमेयर साहब यो कृष्णपुर नगरपालिकाले व्हिलचेयर खरिद गर्ने भनेर 7-8 लाख रुपियाँ बजेट छुट्याएको रहेछ, ठेक्का पनि लगाएको 1 वर्ष अगाडि। 7 लाख रुपियाँ हो होइन, 7 लाख रुपियाँ छुट्याएको छ हाम्रो कृष्णपुर नगरपालिकामा यो बजेट। अनि यो सामग्रीको लागि पहल पनि हामीले चाहिँ प्रोसेस अगाडि सारिसकेका छौँ, तर त्यो लकडाउनले गर्दा सामान चाहिँ यहाँ आउन सकेको छैन। अब छिट्टै सामान चाहिँ हाम्रो यहाँ पुग्छ। गणेश हाम्रो के अरे 7 नम्बर वडाको सेवाग्राहीले तपाईँलाई कन्ट्याक्ट गर्नुभएको होला। त्यही दिन मैले उहाँहरूकै अगाडि कल गरेको थिएँ होइन, मेयर साहबसँग पनि कल गरेँ। त्यसपछि हाम्रो सामान ल्याउने जोसँग चाहिँ सम्झौता भएको छ त्यो मान्छेसँग पनि मैले उहाँहरूकै अगाडि कल गरेँ, तपाईँले छिटोभन्दा छिटो चाहिँ सामान पुर्याइदिनु पर्छ। यही के अरे दिनेश खबरबाट होइन, के अरे गणेश मात्रलाई होइन, हाम्रा जति पनि सेवाग्राहीहरू छन् सबैले चाहिँ जानकारी पाओस् भनेर म एकदमै दिनेश खबरलाई धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ कहिलेसम्म पाउँछन् होला अब चाहिँ व्हिलचेयरहरू? तपाईँले चाहिँ आफ्नो खबरमा मलाई जोड्नु भएको छ, म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। कहिलेसम्म पाउँछन्? आर्थिक वर्ष सिद्धिन आँट्यो। अब यो तुरन्त हाम्रो अब यो के अरे लकडाउन त अब अलिकति गाह्रो छ, त्यसैले हामीले के भनेका छौँ भनेपछि तपाईँले चाहिँ स्वास्थ्य सामग्रीहरू अत्यावश्यक सामग्रीहरू त ल्याउन सकिन्छ नि। हामीले त्यही अनुसार चाहिँ प्रशासनमा कुरा गरेर तपाईँलाई पनि गाह्रो हुँदैन सामान ल्याउनको निम्ति। यो चाहिँ लकडाउन भन्दा अगाडि सबै कुरा भइसकेको हो। लकडाउन भन्दा हाम्रो अगाडि मान्छेलाई बोलाएर नापजोख पनि गराएर सबै कुरा भइसकेको थियो, सामान एकदमै आउने प्रक्रियामा थियो। तर यो लकडाउनले गर्दा कोभिड-19ले गर्दा सबै कुरा एकदमै अलिकति प्रभावित भइहाल्यो। त्यही कारणले गर्दा होइन, यो त निकै संवेदनशील कुरा हो। अत्यावश्यकीय अब अपाङ्गता भएकाहरूलाई व्हिलचेयर ल्याउनको लागि गाडी चल्न दिएन भनेर त यो भन्न मिल्दैन। मजाले पाउँछ
अब त्यस्तो होइन कि जस्तै मैले गाडी चल्न दिएर मात्र होइन, जस्तै अब ल्याउने मान्छे पनि अब कोभिड-19ले गर्दा उहाँले पनि अलिकति संक्रमण धेरै फैलिरहेको छ, हामीलाई पनि जोखिम छ, त्यो कारणले गर्दा हामीले चाहिँ रोकेको थियो। त्यो कुरा चाहिँ उहाँहरूबाट आयो अनि त्यो कारणले यो सामान चाहिँ हाम्रो अलिकति पछि भइहाल्यो। यो आर्थिक वर्षभित्र तपाईँहरूले वितरण गर्न सक्नु भएन भने त त्यो फेरि गाह्रो होला नि। यो असाढभित्र चाहिँ दिइसक्नुपर्छ होला। नै असाढभित्रै हामी दिन्छौँ सामान चाहिँ असाढभित्रै। त्यो सम्झौता राम्रो धेरै सकेको छ। सामान ल्याउन उहाँहरूकै कमी घटीले गर्दाखेरि सामान चाहिँ आउन सकेको छैन। म त धेरै अगाडि यो हाम्रो बजेट छुट्याउने बित्तिकै जब हाम्रो यो योजनाहरू सञ्चालन हुन्छ अनि सञ्चालन हुने बित्तिकै हामीले चाहिँ मेयर साहबलाई भनिसकेका थियौँ, तपाईँले छिटोभन्दा छिटो यो सामान चाहिँ खरिद गर्ने प्रक्रिया सबै हाम्रो प्रशासनको हुन्छ र प्रशासनलाई हामी हवस् हवस्, तपाईँले असारभित्र दिन। हजुर उपमेयर साहब, आइतबारै मैले चाहिँ फेरि उहाँहरूलाई कल गरेँ। शुक्रबार पनि हाम्रो गणेशजी आउनु भएको थियो। गणेशजी के भन्दै हुनुहुन्छ? कल गरेको थिएँ। हजुर गणेशजी, होइन तर त्यो पुरानो छ, अलिकति त्यो चल्नलाई गाह्रो छ त्यो व्हिलचेयर। हवस् हवस्, धन्यवाद उपमेयर साहब। एकैछिन मेरो उपमेयर साहबको एउटा प्रश्न जोड्न चाहे सर। हेलो ए उपमेयर साहब त गइहाल्नु भयो, मैले काटिदिएँ, तपाईँको कुरा सुन्न सकेन। तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त। जस्तै तपाईँले भन्नुभयो, जस्तै भर्खर उपमेयर साहबले भन्नुभयो मसँग, होइन मैले नापजोप गरेँ कसलाई नापजोप गरेँ? सम्बन्धित व्यक्ति त मसँग नापजोप भएको छैन। म एउटा प्रश्न राख्न चाहन्थेँ तर उपमेयर साहब गइहाल्नु भयो। होइन जस्तै भर्खरै मैले सुनेको प्रश्न सुन्दाखेरि मैले नापजोप गरेँ, निजता कार्यक्रममा नापजोप गरेँ भन्नुभयो। कसलाई नापजोप गर्नु? अपाङ्गता भएको व्यक्ति त मसँग नापजोप भएको छैन, मसँग नापजात भएको छैन भने कोसँग नापजात गर्नुभयो, कसलाईसँग नापजात गर्नुभयो? त्यो चाहिँ म सोध्न चाहन्थेँ तर के गर्नु, होइन फोन काटियो। तपाईँको यो समस्या चाँडै समाधान होस् भन्ने कामना गर्न चाहन्छु। हाम्रो निर्धारित समय पनि सकिएको रहेछ। यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।